नमस्कार सूत्र टिभीमा यहाँहरूलाई स्वागत छ म करिश्मा केसी आज मिति दुई हजार असी साल असार सात गते बिहिबार तदनुसार जुन महिनाको बाइस तारिक दुई हजार तेइस असार शुक्ल पक्ष चतुर्थी तिथि आज बिहान पाँच बजेर आठ मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरै साँझ सात बजेर दुई मिनटमा अस्ताउनेछ अब सुरु गरौँ तपाईँको आजको राशिफल सुरुमा नयाँ काम प्रारम्भ गर्ने समय छ मेहनतले दिगो फाइदा दिलाउनेछ प्रतिस्पर्धीले हार खानेछन् परिश्रम परे पनि समय निकै फलदायी रहनेछ सहयोगीहरूले राम्रै साथ दिनेछन् सा। आफ्नै वचनबद्धता पालन गर्न नसक्ने स्थिति रहनेछ अस्वस्थताका बावजुद जिम्मेवारी थपिनेछन् अरूका काममा समय बित्न सक्छ काम बिचैमा रोकिनाले दोहोऱ्याउनु पर्ने परिस्थिति आउनेछ मिथुन राशि रमाइलो दिन रहेको छ रचनात्मक काम प्रारम्भ गर्ने समय रहेको छ सहयोगीहरूले राम्रै साथ दिनेछन् भने पहिलेको सफलताले पनि थप काम गर्न हौसला प्रदान गर्नेछ बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ कर्कट राशि आकस्मिक खर्च भने आमदानी व्यवसायमा लगानी बढाउनु पर्ने सक्छ फाइदाका लागि दोह्याएर प्रयत्न गर्नुहोला टाढाको यात्रा खर्चिलो र कष्टकर बन्न सक्छ सिंह राशि दैनिक आवश्यकता पूरा हुनेछन् भने मेहनतको फल प्राप्त हुनेछ आमदानी बढ्नाले उत्साह जाग्नेछ श्रमको उचित मूल्य पाइनेछ दिगो फाइदा हुने काम प्रारम्भ होला कन्या राशि नयाँ कामले नाम र दाम दिलाउनेछ कर्मक्षेत्रमा गरिएको साधना सिद्ध हुनेछ सा। मेहनतले सजिलै लक्ष्यमा पुर्याउनेछ प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ विभिन्न अवसरहरूले परिस्थितिसँग सम्झौता गर्नु परे पनि भविष्यका लागि सम्भावना खोजी गर्ने समय रहेको छ समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख भने पाइनेछ आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्नेछन् परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ अरूका विषयमा चासो लिँदा व्यर्थै झमेलामा परिनेछ कामका लागि दौडधुप गर्नुपर्ला स्वास्थ्यका लागि भने आहार विहारमा घुम्फी तथा मनोरञ्जनको समय रहेको छ प्रियजनसँगको भेटघाटले दिन निकै रमाइलो र उत्साहवर्धक रहनेछ परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउन सक्छ नयाँ परिवेशमा पुगिनेछ मकर राशि साहसी काम गरेर अरूको मन जित्न सकिनेछ प्रतिपक्षीहरू समेत सहयोगी बन्नेछन् कामको उच्च मूल्याङ्कन हुनेछ भने लगनशीलताले विभिन्न अवसर दिलाउन सक्छ कुम्भ कामको मेसो नमिल्दा पछि परिनेछ अरूका लागि बुद्धि खर्च पर्ला स्वास्थ्य कमजोर रहनाले अध्ययनमा ध्यान केन्द्रित नहुन सक्छ समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला अन्तिममा हात्तीको समस्याले स्वास्थ्य कमजोर रहनेछ हतारको निर्णयले अप्ठ्यारो पार्ने हुँदा सजग रहनुहोला समयमा जुट्न नसक्दा आफ्नो काम रोकिन सक्छ अरूका लागि उपयोग भइनेछ दर्शक वृन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस् हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार